सबैलाई धन्यवाद दिन सकौँ। देश विदेशमा बसेर जति पनि शुभचिन्तक महानुभावहरूले हाम्रो लागि जुन शुभेच्छा व्यक्त गर्नुभयो म त्यसको ऋणी रहनेछु र म तपाईँलाई वाचा गर्दछु, तपाईँले गर्नुभएको माया, तपाईँले गर्नुभएको विश्वासलाई म कहिले पनि ढल्न दिने छैन र सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ। हामी सबैले कानुनको दायराभित्र बस्नै पर्छ। त्यस कारणले निर्णयहरूका उपर मेरो केही रिजर्भेसन्सहरू पक्कै छन्, तर म सम्मानित अदालतको आदेशलाई सम्मान गर्न चाहन्छु र म थप कुराहरू सायद भोलि केही कार्यक्रम भयो भने म त्यसबाट दिनेछु। म देश विदेशका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टिमको तर्फबाट म धेरै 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 धन्यवाद दिन चाहन्छु। युवराज युवराज भाइ पनि रवि यहाँ तल युवराज रवि सर एकछिन काष्ठमण्डल टेलिभिजनको लाइभमा छौँ, एकछिन केही भनिदिनुहोस् न। सबै सबैलाई धेरै धेरै धन्यवाद। म थप कुराहरू अब भोलि केही कार्यक्रम भयो भने भन्दैछु। म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु, धेरै धन्यवाद।